यो तालको नाम के अरे? यो जिङ्गले सर, जिङ्गले सर। जिङ्गले। के छ यसको विशेषता? यसको विशेषता भनेको यो जिङ्गले नाम यसको कसरी रह्यो भन्दाखेरि, जस्तै यो सुरुवालको बाहुला हुन्छ त्यस्तै आकारको हुनाले यसको सुरुवाल जिङ्गले रहेको छ। ए कति लामो छ, कत्रो छ यो ताल? यो धेरै लामो छ सर, यो लगभग 1-1.5 घन्टा घुम्नै लाग्छ वरिपरि। यो गहिराई पनि यसको धेरै छ, अब अहिलेसम्म पत्ता लगाइसकेको छैन कसैले पनि। यो गहिराई यसको सबभन्दा कुनामा छ, यो कुनामा छ सर, सबभन्दा ठुलो धेरै गहिराई, धेरै गहिराई छ यो, त्यो कुनामा यो 25 साल मान्छ यसमा कानेर। ए वहाँ हो यो, यसको नाम यो रङाडे ताल पनि भनिन्छ पहिला। यो रङाडे माथि त्यो त्यसको फिल्ड छ ठुलो, रङाडे फिल्ड भनिन्छ। यही छ सर, यसरी बनाएको छ यस्तो जाने बाटो, घुमेर बिचबाट आउँछ यो बाटो। कता, यो जङ्गलको बिचबाट? जङ्गलको बिचबाट ए त्यो छालै छालो यसको अब जाने बाटोको उतै त्यहाँबाट यो बाटो पनि हो। पछि यो त काटेर बनाएको यो बाटो पहिला थिएन। यहाँभन्दा माथि एक मैदान माथि गयो हेर्नुहोस्, यो रुख अर्को रुखभन्दा बिचमा छ हेर्नु, लिसेडाली भनेको जिङ्गले र लिसेडाली त्यहीँ भित्र छ, भित्र छन् दुईटा डाल छन् यो सानो थुम्को बोको बिचमा। हो त्यसको बिचमा छन्, सानो होला त्यहाँ त, लामो ताल छ, गहिरो छ होइन, गहिरो छ, लामो छ त्यो ताल। सबभन्दा ठुलो माछा भनेको यसमा तालमा आयो, सबभन्दा ठुलो माछा भनेको यही माछा जति जति छन् सबभन्दा यही ताल, यही तालमा छ। कति प्रकारको अथवा कति जातिको माछा पाइन्छ थाहा छ तपाईँ? यता असला मात्रै छ, असला असला जाति मात्रै हो, अरू छैन यसमा। लगभग 8-9-10 किलोको माछा छ यसमा भेटाएको छ। यहाँ मान्छे रामा रोशन के हेर्न आउने? यो अब सर यहाँ किन आउने त? ताल ताल घुम्नको लागि निगालो पनि हेर्छ नि यहाँ। अब यहाँको यो जडीबुटी भन्नाले यो हाम्रो धुपी लौँड सल्ला, यहाँ तमाम पाइन्छ। यो भाग पुरै लौँड सल्ला गयो, यो भाग धुपी सल्ला गयो, यहाँ लौँड त धेरै पाइन्छ यहाँ त। अनि यहाँ अब यो यसलाई संरक्षण गर्न, यसको प्रवर्धन गर्न सरकारी निकायबाट के कदमहरू भएको छन् त? अहिलेसम्म खासै केही छैन, यो तटबन्धन गर्ने काम भएको छ, यो बाटो बनाउने काम गर्यो, त्यो सानो प्रतीक्षालय गर्ने काम गर्यो, अरू यहाँ केही पनि छैन त्यस्तो। यो अहिले अब लौँड धुपी सल्ला कति छन् त्यसको अनगिन्ती गर्ने अभियान आउँदैछ हाम्रो, एक हप्ताको लागि डिपो आउँदैछ यहाँ भन्ने कुरा सुन्यो हामीले। होइन यहाँ मान्छे आएर बस्ने यसो ऊ हुने हो भने त मान्छे घुम्न त आउँछन् होला नि, पर्यटनको हिसाबले। अब त्यति व्यवसाय पनि त्यति रेगुलर योभन्दा अगाडि चलेको छैन, अब आएपछि अब व्यवस्था भइरहन्छ सर, होइन होइन, आएपछि त हुने भयो कि, तर आउनको लागि यहाँनिरको केही त्यस्तो पहल केही गरिएको छैन स्थानीयको नाताले? तपाईँहरूले कसैलाई झकझकाउने तपाईँहरूको? त्यो त हामी नेताहरूलाई भन्दैछौँ सर, अब हुन्छ हुन्छ भन्ने कुरा मात्रै गर्छन्, हुने कहिले हो यो वर्ष साल सालै हामी भन्छौँ। यो सालमा पनि कति बजेट छुट्यायो के गर्यो भन्ने कुरा हामी पनि गर्दैछौँ, भइहाल्छ यसको लागि। अब बजेट पनि योपालि आधा 27% मात्रै सरकारले छुट्यायो, यसको लागि 10 करोड रुपियाँ छुट्याउने भन्ने लक्ष्य थियो भन्ने अब पार्टीहरूको भनाइ छ यहाँ, गर्छन् गर्दैन सर? अब 10 करोडको लगानी हुन्छ भन्ने कुरा छ, अब के गर्छन् यहाँ? यहाँ केही भवन लगाउने हुन् कि या केही बाटोघाटो सुधार गर्ने हुन् कि, त्यो अब हामीलाई केही थाहा छैन उनीहरूको अब के छ। तपाईँहरूको नाम र ठेगाना कहाँ भनिदिनु? हाम्रो मेरो नाम अमर बहादुर रोका हो, यो रामरोशन गाविस पर्छ, वार्ड नम्बर 8 पर्छ। तपाईँको नि? मेरो धरमसिंह बुढा, रामरोशन गाविस, वार्ड नम्बर 5, लामापाडा चौका गाविस नजिकै। ए ल हस्, धन्यवाद।